नमस्ते एभ्रीवन, शेयरमान्डु च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईँहरूलाई प्रभु ब्याङ्कको डिभेन्चरको जानकारी दिन जाँदैछु र यदि तपाईँले डिभेन्चर के हो र डिभेन्चरमा लगानी गर्दा के फाइदा हुन्छ यी सबै जानकारी छैन भने यस टपिकमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि टप राइट कर्नरमा आई बटन छ, त्यो आई बटनमा क्लिक गरेर तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ र साथै मैले यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँ यो भिडियो हेर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाईँ हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ, ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँ ग्रुप भिजिट गर्न सक्नुहुन्छ। हिजो साउन 19 गते अर्थात् सोमबारको दिन प्रभु ब्याङ्कले आफ्नो दोस्रो डिभेन्चर जेनरल पब्लिकमा निष्कासन गरिसकेको छ र यो विवरण पत्रमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यस डिभेन्चरको नाम प्रभु ब्याङ्क डिभेन्चर 2084 हो। यसले गर्दा के बुझिन्छ, यो डिभेन्चर 2084 सालमा म्याच्योर हुन्छ, म्याच्योर अर्थात् तपाईँले 30 वर्ष आफ्नो पैसा फिर्ता पाउनुहुनेछ। यस डिभेन्चरको बिक्री साउन 19 गतेदेखि लिएर साउन 23 गतेसम्म खुल्ला रहनेछ र यदि यो मितिभित्र सबै डिभेन्चर बिक्री नभएमा ढिलोमा भदौ 1 गतेसम्म यसको बिक्री खुल्ला रहनेछ। डिभेन्चरलाई नेपालीमा ऋण पत्र भनिन्छ। डिभेन्चर भनेको कुनै पनि संस्थाले जेनरल पब्लिकबाट लोन लिने हो। जेनरल पब्लिकबाट लोन लिए वाफत त्यस संस्थाले जेनरल पब्लिकलाई ब्याज तिर्नुपर्छ। जसरी सेयर किन्ने मान्छेलाई सेयर होल्डर भनिन्छ, त्यसरी नै डिभेन्चर किन्ने मान्छेलाई डिभेन्चर होल्डर भनिन्छ। डिभेन्चर सबैभन्दा सेफ मोड अफ इन्भेस्टमेन्ट हो, किनभने कम्पनीले जहिले पनि आफ्नो डिभेन्चर होल्डरहरूलाई सबैभन्दा पहिला इन्ट्रेस्ट तिर्ने गर्छ र यो इन्ट्रेस्ट तिर्नु भनेको कम्पनीको लागि खर्च हो। आम्दानीबाट जति खर्च छ ती सबै खर्चहरू काटिसकेपछि मात्र बाँकी रहेको पैसा सेयर धनीहरूलाई दिइन्छ। त्यसैले यहाँबाट बुझ्न सकिन्छ सबैभन्दा पहिलो हक डिभेन्चर होल्डरको हुन्छ र डिभेन्चर होल्डरले पैसा पाइसकेपछि मात्र बाँकी रहेको पैसा सेयर होल्डरलाई दिइन्छ। तर यदि रिटर्नको कुरा गर्यो भने यहाँ डिभेन्चर होल्डरको जहिले पनि फिक्स रेट अफ रिटर्न हुन्छ, तर सेयर होल्डरको फिक्स रेट अफ रिटर्न हुँदैन, फ्लक्चुएटिङ हुन्छ। सेयर होल्डर जतिको रिस्क डिभेन्चर होल्डरहरूलाई हुँदैन। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्कले 20 लाख कित्ता डिभेन्चर निष्कासन गर्दैछ। 20 लाख कित्तामध्ये 12 लाख कित्ता अर्गनाइजेसनको लागि छुट्याइएको छ, अर्थात् अर्गनाइजेसनल इन्भेस्टरको लागि छुट्याइएको छ र बाँकी रहेको 8 लाख कित्ता रिटेल इन्भेस्टरको लागि छुट्याइएको छ, जसमध्ये 7,60,000 कित्ता जेनरल पब्लिकको लागि छुट्याइएको छ र बाँकी रहेको 40,000 कित्ता म्युचुअल फन्डको लागि छुट्याइएको छ। यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ 60:40 रेसियो छ, 60% चाहिँ अर्गनाइजेसनल इन्भेस्टरको लागि र 40% चाहिँ रिटेल इन्भेस्टरको लागि। प्रभु ब्याङ्कको डिभेन्चरको मेच्युरिटी पिरियड 8 इयर्स छ, 8 वर्षपछि मात्र यो डिभेन्चर म्याच्योर हुन्छ र 8 वर्षपछि तपाईँले आफ्नो पैसा फिर्ता पाउनुहुनेछ। डिभेन्चरमा जहिले पनि पैसा फिर्ता हुन्छ, तर एक्सेप्सन केसमा चाहिँ यो डिभेन्चरलाई चाहिँ अर्डिनरी सेयर्समा पनि चेन्ज गरिन्छ र त्यो बेला डिभेन्चर होल्डरहरूलाई कम्पनीको सेयर दिने गरिन्छ। तर यो प्रभु ब्याङ्कको डिभेन्चर नन कन्भर्टेबल डिभेन्चर हो, यो डिभेन्चर चाहिँ कम्पनीको सेयरमा कन्भर्ट हुँदैन, तपाईँले 8 वर्षपछि आफ्नो पैसा चाहिँ फिर्ता पाउनुहुनेछ। तपाईँले यस ब्याङ्कको डिभेन्चरमा लगानी गर्नुभयो भने वार्षिक 10% ब्याज तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँले हेर्नुभयो फिक्स रेट अफ रिटर्न छ, यदि तपाईँले 1000 रुपियाँ लगानी गर्नुभयो भने त्यसको 10% अर्थात् 100 रुपियाँ तपाईँले 8 वर्षसम्म पाउनुहुनेछ। तर हाम्रो नेपालमा डिभेन्चरमा लगानी गर्नको लागि तपाईँसित मिनिमम 25,000 रुपियाँ हुनुपर्छ, तब मात्रै तपाईँ डिभेन्चरमा लगानी गर्न पाउनुहुन्छ। यस कम्पनीको डिभेन्चरमा एप्लाई गर्नको लागि तपाईँले मिनिमम 25 युनिट र म्याक्सिमम 3 लाख युनिटसम्म एप्लाई गर्न पाउनुहुन्छ। प्रभु ब्याङ्कले डिभेन्चर पार भ्यालुमा निष्कासन गरेको छ। पार भ्यालु अर्थात् 1 कित्ता डिभेन्चरको मूल्य 1000 रुपियाँ छ। डिभेन्चरको जहिले पनि फेस भ्यालु 1000 रुपियाँ हुन्छ, तर कम्पनीको अर्डिनरी सेयर्सको फेस भ्यालु 100 रुपियाँ हुन्छ। यस कम्पनीमा लगानी गर्नको लागि तपाईँले मिनिमम 25,000 रुपियाँ चाहियो र म्याक्सिमम इन्भेस्टमेन्ट तपाईँले 30 करोडसम्म गर्न पाउनुहुन्छ। यस डिभेन्चरले के रेटिङ नेपालबाट BBB को रेटिङ पाएको छ। यो रेटिङले राम्रै सङ्केत दिएको छ। यस्तो रेटिङ पाउने कम्पनीहरूले टाइममै आफ्नो डिभेन्चर होल्डरलाई चाहिँ पैसा फिर्ता गरेको छ र यस्तोमा लगानी गर्दा रिस्क पनि थोरै हुन्छ। रिस्क हुँदैन त्यो भन्न सकिँदैन, यहाँ पनि रिस्क छ, किनभने यो अनसेक्युर्ड डेप्ट हो। अनसेक्युर्ड डेप्ट अर्थात् कम्पनीले आफ्नो सम्पत्ति धितो नराखिकन उठाएको ऋण हो। सेक्युर डेप्टमा कम्पनीले आफ्नो सम्पत्ति धितो राखेर त्यसमा ऋण उठाउँछ र यदि आफ्नो क्रेडिटरहरूलाई पैसा तिरेन भने त्यो बेला क्रेडिटरहरूले कम्पनीको सम्पत्ति बेचेर त्योबाट आफ्नो पैसा फिर्ता पाउनेछन्। तर अनसेक्युर डेप्टमा त्यस्तो हुँदैन, कम्पनीले यहाँ कोलेट्रल राखेको छैन, कम्पनीले विदाउट कोलेट्रल जेनरल पब्लिकबाट लोन लिँदैछ। इनकेस प्रभु ब्याङ्क टाट पल्ट्यो भने त्यो बेला सबैभन्दा पहिलो हक कस्टमरको हुन्छ र त्यसपछिको दोस्रो हक चाहिँ सेक्युर डिभेन्चर होल्डरको हुन्छ अनि त्यसपछि मात्र अनसेक्युर्ड डिभेन्चर होल्डरको पालो आउँछ। तर यहाँ फाइदा के छ भने सेयर धनीभन्दा पहिला पालो चाहिँ डिभेन्चर होल्डरको आउँछ, सबैभन्दा पहिला डिभेन्चर होल्डरहरूले पैसा पाउने हो अनि मात्र सेयर होल्डरले पैसा पाउँछन्। अब तपाईँले यस ब्याङ्कको डिभेन्चरमा लगानी गर्नुभयो भने तपाईँले इन्ट्रेस्ट पाउनुहुनेछ र यस ब्याङ्कले आफ्नो डिभेन्चर होल्डरहरूलाई इन्ट्रेस्ट पेमेन्ट चाहिँ क्वार्टरली बेसिसमा गर्नेछ। क्वार्टरली बेसिस अर्थात् डिभेन्चर होल्डरहरूले हरेक 3 महिनामा ब्याज पाउनेछन्। पहिलो क्वार्टर तपाईँको असोज महिना हो,
दोस्रो क्वार्टर तपाईँको पौष महिना हो, तेस्रो क्वार्टर चाहिँ चैत्र महिना र चौथो क्वार्टर चाहिँ असाढ महिना। यी चारवटा महिनामा तपाईँले ब्याज पाउनुहुनेछ र इन्ट्रेस्ट अमाउन्ट तपाईँको ब्याङ्क खातामा जान्छ। तपाईँले आफ्नो डिमेटमा जुन ब्याङ्क अकाउन्ट राख्नुभएको छ त्यही ब्याङ्क अकाउन्टमा तपाईँको इन्ट्रेस्ट जान्छ। कुनै पनि संस्थाको डिभेन्चरमा आवेदन दिनुभन्दा पहिला त्यो संस्थाको फाइनेन्सियल रिपोर्टहरू राम्रै पढ्नु होला। फाइनेन्सियल रिपोर्टबाट त्यो कम्पनीले कति लोन लिएको छ र टाइमली इन्ट्रेस्ट पेमेन्ट गरेको छ कि छैन, कम्पनीको कति नेटवर्थ पर सेयर छ, कम्पनीको कति अर्निङ पर सेयर छ र साथै कम्पनीले कति प्रफिट गरेको छ, यी सबै कुरा तपाईँले ध्यान दिनुपर्छ। कम्पनीले जति धेरै प्रफिट गर्यो भने त्यति नै राम्रो हुन्छ, जसले गर्दा कम्पनीलाई आफ्नो डिभेन्चर होल्डरहरूलाई टाइमली इन्ट्रेस्ट पेमेन्ट गर्न सजिलो हुन्छ। मलाई एउटा कुरा यहाँ राम्रो लागेको हो, प्रभु ब्याङ्कले एउटा डिभेन्चर रिडम्सन रिजर्भ क्रिएट गरेको छ र यो रिजर्भमा कम्पनीले हरेक वर्ष केही पैसा राख्नेछ, जसले गर्दा कम्पनीलाई पछि डिभेन्चर फिर्ता गर्नको लागि मद्दत पुर्याउनेछ। कम्पनीले हरेक वर्ष आफ्नो डिभेन्चर रिडम्सन रिजर्भमा 33,33,33,333 रुपियाँ राख्नेछ, जसले गर्दा 8 वर्षसम्म कम्पनीको यो रिजर्भ निकै नै बलियो हुनेछ र यसले गर्दा कम्पनीलाई डिभेन्चर फिर्ता गर्नको लागि धेरै नै मद्दत पुर्याउनेछ। यदि कम्पनी लसमा छ भने कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्न सक्दैन, कम्पनीको टाउकोमा धेरै ऋणको भार नहोस्। यदि धेरै ऋण छ भने कम्पनीले टाइमली इन्ट्रेस्ट पेमेन्ट गर्न सक्दैन। यी सबै जानकारी तपाईँ कम्पनीको प्रोस्पेक्टसबाट लिन सक्नुहुन्छ। यदि तपाईँले प्रभु ब्याङ्कको डिभेन्चरको प्रोस्पेक्टस पढ्नु छ भने मैले त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। दोस्रो, कम्पनीले जुन कर्जा लिएको छ त्यो कर्जा कम्पनीले कहाँ युज गर्दैछ र किन लिएको छ त्यो कारण पनि ध्यान दिनुहोला र यो रिजन तपाईँ प्रोस्पेक्टसबाट हेर्न सक्नुहुन्छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्कले जुन डिभेन्चर इस्यु गरेको छ, डिभेन्चरबाट आएको पैसा कम्पनीले बिजनेस एक्सपेन्सनमा युज गर्नेछ, आफ्नो बिजनेसलाई विस्तार गर्नमा लगाउनेछ। यो चाहिँ एउटा राम्रो कुरा हो, कम्पनीले आफ्नो बिजनेस एक्सपेन्सनमा पैसा लगाउँदैछ भने त्योबाट संस्था झन् ठुलो हुनेछ। त्यसैले डिभेन्चर निष्कासन गर्नु पछाडिको कारण के छ त्यो पढेर मात्र लगानी गर्नुहोला। र यो डिभेन्चर कहाँबाट भर्न सकिन्छ? यदि तपाईँले मेरो सेयर लिनुभएको छ भने मेरो सेयरबाट नै डिभेन्चरमा पनि आवेदन दिन सक्नुहुन्छ। जसरी तपाईँले अर्डिनरी सेयर्समा आवेदन दिनुभयो सेम त्यसरी नै डिभेन्चरमा पनि आवेदन दिन सक्नुहुन्छ। यदि तपाईँले मेरो सेयरबाट आइपिओ भर्न आउँदैन भने त्यसमा हामीले अलरेडी भिडियो बनाइसकेका छौँ, त्यो भिडियो हेर्नको लागि राइट साइडमा आई बटनमा क्लिक गर्नुहोला, त्यहाँबाट तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ र साथै मैले त्यस भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। मेरो सेयरमा डिभेन्चरमा आवेदन दिनको लागि सबैभन्दा पहिला आफ्नो मेरो सेयर लगइन गर्नुहोला र मेरो सेयर लगइन गरिसकेपछि माई आसवा सेक्सनमा जानुहोला र माई आसवा सेक्सनमा तपाईँ त्यहाँ थुप्रै अप्सनहरू हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एप्लाई फर इस्युमा जानुहोला र एप्लाई फर इस्युमा अहिले तपाईँ हेर्न सक्नुहुन्छ प्रभु ब्याङ्कको डिभेन्चर यहाँ खुलेको छ, जसले गर्दा तपाईँ यहाँ प्रभु ब्याङ्कको डिभेन्चरको अप्सन हेर्न सक्नुहुन्छ र एप्लाई नाउमा क्लिक गरेर तपाईँ यस डिभेन्चरमा आवेदन दिन सक्नुहुन्छ। र डिभेन्चरमा आवेदन दिनको लागि पनि तपाईँले ब्याङ्क अकाउन्ट खोल्नुपर्छ, दोस्रो डिमेट अकाउन्ट खोल्नुपर्छ अनि सिआरएन नम्बर लिनुपर्छ र सिआरएन नम्बर लिइसकेपछि मेरो सेयरको लागि पनि एप्लाई गर्नुपर्छ र मेरो सेयर भइसकेपछि तपाईँ जुनसुकै बेला जहाँबाट पनि कुनै पनि नयाँ निष्कासनमा एप्लाई गर्न पाउनुहुन्छ। अब यस ब्याङ्कको डिभेन्चरमा लगानी गर्ने कि नगर्ने, यदि तपाईँ धेरै रिस्क लिन चाहनुहुन्न भने तब लगानी गर्नु। यदि तपाईँले आफ्नो ब्याङ्क अकाउन्टमा पैसा राख्नुभयो भने ब्याङ्कले तपाईँलाई म्याक्सिममा 5% ब्याज दिन सक्छ र यदि तपाईँले ब्याङ्कमा एफडी गर्नुभयो, एफडी अर्थात् फिक्स डिपोजिट गर्नुभयो भने ब्याङ्कले तपाईँलाई म्याक्सिमम 8-9% इन्ट्रेस्ट दिन सक्छ। तर यो पनि फ्लक्चुएटिङ हुन्छ, कुनै बेला बढ्ने कुनै बेला घट्ने। अहिले धेरैजसो ब्याङ्कले 2.5% मात्रै इन्ट्रेस्ट दिइरहेको छ सेभिङ अकाउन्टमा र तपाईँ सेयरमा लगानी गर्न चाहनुहुन्न किनभने सेयरमा धेरै रिस्क छ, त्यसैले त्यो बेला तपाईँले डिभेन्चरमा लगानी गर्नुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। डिभेन्चरमा तपाईँको जहिले पनि एक नासको रिटर्न हुन्छ। जसरी तपाईँले प्रभु ब्याङ्कको डिभेन्चरमा लगानी गर्नुभयो भने तपाईँले 8 वर्षसम्म 10% ब्याज पाउनुहुनेछ। सेभिङ अकाउन्टमा पैसा राख्दा कुनै बेला 2% कुनै बेला 6% जे 7%भन्दा माथि हुँदैन। र साथै यदि तपाईँले एफडीमा राख्नुभयो भने फिक्स डिपोजिट भनेको लङ टाइमसम्म हुँदैन, 3 महिना, 6 महिना, 1 वर्ष, 3 वर्ष, 5 वर्षसम्मको एफडी गर्न मिल्छ तर त्योभन्दा बढीको एफडी गर्न मिल्दैन र एफडीको पनि इन्ट्रेस्ट रेट टाइम टाइममा चेन्ज भइरहेको हुन्छ। तर यदि तपाईँले डिभेन्चरमा लगानी गर्नुभयो भने त्यो चाहिँ लङ टर्म इन्भेस्टमेन्ट हो र त्यसको इन्ट्रेस्ट रेट मेच्युरिटी पिरियडसम्म एउटै हुन्छ, जसले गर्दा मलाई लाग्छ यदि तपाईँले इन्ट्रेस्ट रेट खानु छ भने सबैभन्दा हाई इन्ट्रेस्ट रेट तपाईँले डिभेन्चरमा पाउन सक्नुहुन्छ, त्यसैले डिभेन्चरमा लगानी गर्दा राम्रो हुन्छ। दोस्रो, यदि तपाईँले आफ्नो पैसालाई एफडी गर्नुभयो भने, सपोज 3 वर्षको एफडी गर्नुभयो भने 3 वर्षभित्र तपाईँले त्यो पैसालाई चलाउन मिल्दैन। तर यदि तपाईँले डिभेन्चरमा लगानी गर्नुभयो भने त्यो बेला तपाईँ आफ्नो डिभेन्चरलाई ब्याङ्कमा धितो राखेर त्यसमा कर्जा पनि लिन सक्नुहुन्छ। यदि तपाईँले लोन लिनु छैन भने त्यो बेला आफ्नो डिभेन्चरलाई दोस्रो बजारमा सेल गरेर आफ्नो पैसा पनि निकाल्न सक्नुहुन्छ। त्यसैले यहाँ एफडी भन्दा डिभेन्चरमा हाई लिक्विडिटी छ,
जसले गर्दा तपाईले जुन बेला पैसा चाहियो भने त्यो बेला तपाई आफ्नो डिभेन्चर दोस्रो बजारमा सेल गरेर डिभेन्चरबाट पैसा निकाल्न सक्नुहुन्छ र यदि पैसा चाहिएन भने त्यो डिभेन्चरलाई मेच्युरिटी पिरियडसम्म होल्ड गर्नु र त्यसपछि राम्रो रिटर्न पनि पाउनुहुनेछ जसले प्रभु बैंकको डिभेन्चर म्याक्सिममा 3 महिनाभित्र दोस्रो बजारमा लिस्ट हुन्छ मिनिममा तपाईको 10 दिन पनि लाग्न सक्छ 20 दिन पनि लाग्न सक्छ तर म्याक्सिमम 3 महिना भन्दा बढी समय लाग्दैन र अर्को पॉइंट तपाईले आफैले सोध्नुस् तपाई कस्तो इन्भेस्टर हुनुहुन्छ लङ टर्म इन्भेस्टर कि सर्ट टर्म इन्भेस्टर यदि तपाई लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने त्यो बेला तपाई डिभेन्चरमा लगानी गर्न सक्नुहुन्छ सर्ट टर्म इन्भेस्टरको लागि डिभेन्चर छैन किनभने डिभेन्चरलाई दोस्रो बजारमा बेचेर हामी धेरै क्यापिटल गेन पनि कमाउन सक्दैनौ दोस्रो बजारमा डिभेन्चरको प्राइस त्यति फ्लक्चुएट पनि हुँदैन यी सबै कुरा थाहा पाइसकेपछि अब यो डिभेन्चरमा लगानी गर्ने कि नगर्ने त्यो निर्णय तपाई आफै लिन सक्नुहुन्छ भिडियो अन्तिम सम्म हेर्दिनु भएकोमा धन्यवाद तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला आगामी दिनहरुमा यस्तै शेयर मार्केट सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र साथै छेउमा भएको बेल आइकन पनि थिच्नु होला जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भएको जानकारी सबैभन्दा पहिले तपाईले पाउनु हुनेछ